त्यसको विनोद चौधरीको हजुरबाबुलाई कहाँ गाडेको सोध्नु त कहाँ पोलेको त्यो पछि चौरासीमा चुनाव भयो बाँचियो भने चौरासीमा यिनका बाजा बजाउने म भन्दैछु चाहे झुकोस् निलो आकाश यो नेपाली झुक्दैन डनको पनि डन हो भन्छस् त बाघ होस् भन् त साला जानवर होस् त हारा तालमा त्यो इलाममा गएर दुनियाँ सरकारलाई सरापेर दुनियाँ गाली गुलुज गरेर मेरो केही नाप्दैनस् घन्टा जस्तो अब कुन फाइल खोल्नु खै क्यान्टेन्मेन्टको फाइल खै ललिताको फाइल खै सुन काण्ड बलात्कारी कोरोना हाम्रो यो एनसिएल काण्ड खोइ व्हाइट बडी काण्ड खोइ सबै काण्डहरू खोल्नुपर्छ अनि यी काण्ड खोल्यो भने त सिंहदरबार फुटिहाल्छ नि यही चाहिएको थियो हामीलाई भइहाल्छ थोरै रविले दिने हुन् रवि जस्ता 50 छिर्नुपर्छ त्यहाँ विनोद चौधरी बचाउनु अरुण चौधरी दुर्गे पर्सै बचाउनु भने यो कानुनले बनाइदियो हुन्थ्यो टक्क दुईटा हात पछाडि बाँधेर दुर्गे पर्सैलाई गालै गालामा हान्न दिए अनि मलाई चित्त बुझ्थ्यो क्या ऊ बिजनेसम्यान हो बिजनेस गरोस् हामीबाट के सहायता चाहिन्छ उसलाई दिन्छ दुर्गे पर्सैलाई र मलाई उसको नजिक हुन उसका गालले नि दिँदैनन् सुन्नुहुन्न हजारौँ बुलेट किन दुर्गे पर्सैलाई सुरक्षाको लागि जेल हाल्नुपर्ने होइन सुरक्षा मलाई खोइ तपाईँ हामीले के बुझ्नु पर्यो भने यस्तो इन्टरभ्यू प्राय मिडियाहरू मसँग लिन खोज्छन् यो कुनै कुनै बेला मात्रै आउँछ फेरि मिडिया दाजुभाइलाई थाहा छ फेरि भने म के भन्दैछु भने आज मिडिया दाजुभाइले बजारमा यस्तो हल्ला छ दाई सरकार चेन फेन हुने फेरि यस्तो स्थिति छ र कतारको राजा आउँदैछ भनेर पनि तपाईँले कुरा राख्दै जाँदा अब हामी एन्डिङमा जाँदा जाँदै जस्तो कतारको राजा यो त गर्न बाँकी छ तपाईँहरू फेरि बिचमा बोलिदिनुहुन्छ तपाईँले सुरुमा सोधिसकेको छ प्रश्न मलाई बुझ्नु भएन हजुरले अब एन्डिङ दुई मिनटमा गर्नु परेन म तपाईँलाई भन्नु परेन जनतालाई अब तपाईँ बोल्नेपछि जनताले बुझ्न पाए त भने देश यो स्थितिमा गएको छ देश धरातलमा छ देशको आज मार्केट फेयर परेको छ खुद तपाईँहरूलाई थाहा छ भने राजनीतिक र कूटनीतिक अघि तपाईँले भनेको काङ्ग्रेस र एमाले कतारको राजा रवि गृहमन्त्री रहन्छन् कि रहँदैनन् यो तपाईँको प्रश्न थियो हेर्नु यो देशमा मेरो राजा वीरेन्द्र विष्णुको अवतार राजा मारेर तिनै सिंह दरबारमा भएका भिजिलान्तेहरू पहिला त्यही राज दरबारभित्र थिए मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू एउटा राजा मारे तर यहाँ हजारौँ राजा जन्मे हेर्नु या यो नेपाली एक सेकेन्ड मिडिया यो नेपाली जनताले कहिले बुझ्ने वाह यहाँ हिजडा नचाहिदिएको छ नरेन्द्र मोदीले इन्डियाका हिजडा यसरी बुझ्यौ त राजाको छोरो राजा हुन्थ्यो भने सुभाष नेमानको छोरो चाहिँ के भयो प्रचण्डको छोरी के भए यिनका नाति नातिना के भए यिनका श्रीमती के भए अम्मा नेपाली जनता हो याद गर गयो नेपाल बास नेपाल मात्रै भन बुझ्यौ तिमीहरूलाई 20 हालिदिइसके तिमीहरूको दिमागमा होइन तिमीहरूको जमिनमा यो नेपाली भूमिबाट उम्रिने खानेकुरा पनि खाएर मर्छौँ अब हामी बुझ्नुभयो जुन दिन मेरो राजा वीरेन्द्रको हत्या गरेको थियो नि त्यही दिन नेपाली 3 करोड जनता टुरा भएका थिए बुझ्नुभयो अहिले मिडिया हो आज नेपाल नरेन्द्र सही जस्तो भतुवा र राजेन्द्र लिङ्गदेन जस्तो भतुवा र कमल थापा जस्तो भतुवाको कुरा तिमीहरूले राजासँग जोडेर ल्याउँछौ भने तिमीहरू मिडिया पनि खराब हौ यो कुरा तिमीहरूले मुखमा तिमीहरूको मुख अगाडि आज म भनिदिन्छु रवि सर टिकटकमा पनि राजाको नाम बेचेर खाएका छन् सामाजिक सञ्जालमा पनि राजाको नाम बेचेर खाएका छन् भने राजा बनाउनलाई झापाबाट राजेन्द्र लिङ्गदेनलाई भोट दिएका भने ज्ञानेन्द्र साईलाई भोट दिए भने यिनले राजा ल्याउनको लागि प्रचण्डलाई भोट दिएका हुन् भने मैले के भने लगेर राजदरबारको जुन एउटा संस्था थियो त्यही संस्था गएर सिंहदरबार चलाउँदैछ भने आज कतारको राजालाई नेपालमा ल्याएर अमेरिका होस् चाहे बेलायत होस् चाहे भारत होस् जाँदाखेरि एउटै टेबलमा बसेर टेबल टक यसरी झुक्ते यसरी झुक्ते हाम्रा महाराज सरकार जाँदा यसरी झुक्ते यसरी झुक्ते जेऊ यसरी झुक्ते मैले बारम्बार मैले भनिसकेको छ यो कुरा
झुक्ते जाने बित्तिकै झुक्ते क्या आज एउटा कतारको मुसलमान राजालाई ल्याएर झुके सरी बुद्धि छैन के भइसक्यो देश उत्तेजित हुनुभयो तपाईँ राष्ट्र प्रेमले गर्दा यति उत्तेजित हुनुहुन्छ तपाईँ है टेन्सन हुन्छ जस्तो मैले अघि भन्दै थिएँ कि तपाईँले झुक्थे भन्नुभयो त्यो कुरा गर्दै गर्दा त्यो बेला त्यस्तो थियो अहिले विदेशका राजा आउँदाखेरि चाहिँ हाम्रा राष्ट्रपतिज्यू साइडमा उभिएको देखियो यो भतुवा यो भतुवा हो यो भतौरो यो भतौरालाई यो भतौरालाई त मन अधिकारी बिपी गिरिजाले थुकेको मान्छे हो यो थप्पड हानेको मान्छे हो यो बुझ्यौ यो राष्ट्रघाती हो तिमीहरूको यो राष्ट्रपति भनेको बुझ्यौ नि भने म के भन्दैछु भने राजाको नाम बेचेर रोटी खाने काम नगर तिमीहरू राजावादी होइनौ तिमीहरू राजेन्द्र लिङ्गदेनवादी हौ तिमीहरू कमल थापावादी हौ तिमीहरू ज्ञानेन्द्र साईवादी हौ तिमीहरू राजावादी होइनौ त राजेन्द्र लिङ्गदेन राजावादी थियो भने प्रचण्डलाई भोट दिएर उप प्रधानमन्त्री किन भयो भने उनीहरू त राजनीति गर्दैछन् त राजा ल्याउँछु भनेर तिनका पछाडि कुद्ने नेपाली चाहिँ के भा त्यो सोद्धाखेरि हामी राजा ल्याउने भन्छन् हाम्रो संस्था भन्छन् यो संस्था त प्रेम प्रस उयो के पक्नु एकछिन हाम्रो के लावती पद्मसुन्दर लावतीले पनि चलाएको यो संस्था सुरुमा सूर्यबहादुर थापाले चलाएको संस्था यो संस्था अहिलेसम्म चल्दैछ राजा हुँदा पनि यही संस्था थियो भने बुझिँदैन अलिकति सबै हामीले बुझ्न जरुरी छ तर रवि चुडाल भनेको सुन्नु आयो होला कतारको राजा मलाई मतलब भएन त्यो प्रचण्डे शेरेहरूलाई हो फाइदा हामीलाई होइन नेपाली जनतालाई होइन नेपाली जनता त बेचिने हुन अब कति बेचिसके ताता घाममा लगेर पुलिस बनाएर डन्डा बनाएर उभ्याउने हो कतारमा अब नेपाली जनतालाई टक्लु कपाल झरिन्जल बुझ्नुभयो सुन्नु यता म त यो माटो छोडेर कहीँ जाँदैन यहीँ मर्छ मैले त तपाईँहरूलाई बारम्बार भनेको छ मलाई त यही मार भनेको छ मैले म भन्दैछु चाहे झुकोस् निलो आकाश यो नेपाली झुक्दैन भने यो निलो आकाश झुक्छ तर यो रवि चुडाल नेपाली झुक्दैन हस् यति भन्दै म हाम्रो गृहमन्त्री रवि लामिछानेलाई सलोट हान्दै बिदा माग्छु हस् थ्याङ्क यू बालेनज्यू हर्कज्यू थ्याङ्क यू यसरी अगाडि बढ्नुहोस् जसुकैले मलाई मारे पनि मलाई गरे पनि हर्क बालेन रवि गोपी हमालको लागि सलोड छ चाहे झुकोस् निलो आकाश हामी पाँच भाइ झुक्नु हुँदैन हस् थ्याङ्क यू मलाई किन दुःख लाग्छ भने यहाँ आमा बाबु मऱ्यो भने छोराछोरी हुँदैन मलाई लास्टै दुःख लाग्छ दाजुभाइ मैले ढाँटेको होइन गड प्रमिस भनेको पहाडमा बाँदर कुद्न थाले तराईमा हात्ती र चितुवा बाघ निक्लिन थाले तपाईँहरूले देखाउन थालिसक्नुभयो काठमाडौँमा ठुलो प्लेन चढाएर गर्न थाले उतातिर यतातिर राज्यका लाखौँ करोडौँ अरबौँ पैसा खाएर हामीलाई नाङ्गो भुका टुट्टा बनाएर नेपाली जनता मेरा दाजुभाइ दिदीबहिनी सबैलाई विदेश पठाइसकेर तिनको दिमागमा चाहिँ तपाईँको विदेशकै रहनसन विदेशकै वातावरण कमसेकम एक करोड जनतालाई बनाइदिएर आज यो कोरोना पछाडिको जुन सिस्टम आयो यो कोरोना पछाडिको सिस्टमले हामीलाई खरानी बनायो म एकदम रोएको छु दाजुभाइ म आज 42-43 वर्षको भएँ मैले 30 वर्ष मैले खुनको आँसु पिएर बसेको मान्छे हो बुझ्नुभयो नि यो मातृभूमि रोएको मैले देखिराखेको छु यी मेरी आमा रोएको देखिराखेको छु
बुझ्नुभयो नि। र यी आमाका छातीमा कुल्चेर हिँड्ने 3 करोड नेपाली जनताको गुहार पनि मैले सुनिराखेको छु। यहाँ 3 समूहले विभाजन छ नेपाली जनता। आज कुन कुन समूहमा विभाजित? अब कस्तो हुन्छ भने यो समूह भनेको काङ्ग्रेसको सरकार भयो भने काङ्ग्रेसका कार्यकर्ताको मात्रै नेपाल हुन्छ, एमालेको प्रधानमन्त्री भयो भने एमालेको कार्यकर्ताको मात्रै नेपाल हुन्छ, माओवादीको प्रधानमन्त्री भयो भने माओवादीको नेता कार्यकर्ताको मात्रै यो देश हुन्छ। सुन्नु, एक प्रकार त्यो छ। दोस्रो प्रकार, जुन यिनका कार्यकर्ता छन् यिनमा झोले छन्। अब यी झोलेलाई कुन सिस्टममा क्याडबरीमा छुटिएको छ भने कसैलाई राज्यको खरबौँ पैसा दिएर बिजनेसम्यान बनाइएको थियो, कसैलाई नेता बनाइएको थियो, कसैलाई मन्त्री बनाइएको थियो। अब यिनका सन्तानको क्वालिटी हेर्नु, दुवै क्वालिटी भयो। अब जुन क्वालिटी न कुनै नेतासँग टच छ, न कुनै नेतासँग सङ्घर्ष गर्छ, न उसको आफन्त पर्छ भने यो तपाईँको 2 करोड जनता चाहिँ के गर्छ त नेपालमा? अब आज ल भन्नु, यो 3% क्वालिटी 2 करोड छ, ल भन्नु गर्न सक्ने अवस्था छ भने यस्तो स्टेप बाई स्टेपमा हामीलाई राखेर आज देश कसले कङ्गाल पार्दैछ? देश कङ्गाल हेर्नु कसरी? विनोद चौधरी, अरुण चौधरी, प्रचण्डे, बाबुराम, विप्लव, नारायण काजी श्रेष्ठ, यी माओवादीका ठुल्ठुला कार्यकर्ता, एमालेका छन्, काङ्ग्रेसका झोले छन्। म भन्दैछु तपाईँलाई, काङ्ग्रेसका किन छैनन्? काङ्ग्रेसले त त्यसको विनोद चौधरीको हजुरबाबुलाई कहाँ गाडेको? सोध्नु त कहाँ पोलेको? इन्डियाको दलालीलाई ल्याएर मन्त्री क्याबिनेटमा राखेको छ काङ्ग्रेसले, सांसद बन्नुभएको। सुन्नु, काङ्ग्रेस अनि रविलाई फ्र्याक्चर बनाउनुको कारण राष्ट्रिय भाउजू बचाउनु, राष्ट्रिय भाइ बचाउनु, विनोद चौधरी बचाउनु, अरुण चौधरी बचाउनु, दुर्गे पर्सै बचाउनु भने यही तरिकामा गर्दा गर्दै आज मैले पहिला नम्बर उसले इलाम 1 नम्बर प्रदेशका राई लिम्बूलाई रिटर्न दियो, 5 सुँगुर लगेर म सबैलाई खुवाएर मताइदिन्छु, बोर जति सब मेरो हातमा पार्छु भनेको थियो उसले। एउटा सुँगुर काटो अरे, सुन्नु यता, 35-40 किलाको सुँगुर काटो अरे, र त्यो सुँगुर र रक्सी खाएर अनि गाँजाको तेल खाएर अफिङ र ड्रग्स युज गरेर यसका वरिपरि हिँड्ने बढी घाललाई साथमा लिएर यसले जुन एउटा चरित्र हत्या गर्दैछ देशको, त्यो बडा घातक हुनेवाला छ। यो सरकारले बुझ्न जरुरी छ, बडा घातक रूप लिँदैछ त्यो रूप। त्यो रूप यति डेन्जर रूप लिन्छ, सायद त्यो रूपले धेरै देशलाई धेरै ठुलो सत्यनाश बनाउनेवाला छ। र म दुर्गे पर्साईलाई आज पनि म सम्झाउँदैछु, बुझ दुर्गे पर्साई, त त्यसको हतियार खोसियो, त हतियार जस्तो चिज गृह मन्त्रालयबाट खटिएका हाम्रा नेपाली पुलिसले त्यत्तिकै उसको हतियार पक्रेनन् होला, त्यत्तिकै उसलाई कानुनमा चलाएनन् होला, हाँ, त उसले त्यो इनाबको चुनावमा गर जुन तरिकाले एउटा देशको अङ्गमाथि यसले च्यालेन्ज गरेको छ, यो शब्दले तपाईँहरू के भन्न चाहनुहुन्छ? तँलाई ती बिचमा बस्दा के हुन्छ? कहिले तैँले मङ्सिर 7 गते राजा ल्याइदिन्छु भनिस् बौलाइस, 1 गते ल्याइदिन्छु भनिस् बौलाइस, डनको पनि डन हो भन्छस् त, बाघ होस् भन् त साला जनावर होस् त, तेरो बाउ त आफै भन् दुर्गे पर्साई, सायद तँलाई त म छ नि, मैले तँलाई त यस्तो म कसम तँलाई त अगाडि लगाएर ब्राङ कि ब्राङ, मलाई यो कानुनले बनाइदियो हुन्थ्यो टक्क 2 हात पछाडि बाँधेर दुर्गे पर्साईलाई गालै गालामा हान्न दिए अनि मलाई चित्त बुझ्थ्यो क्या। एउटा राज्यको हाम्रा पैसा लगेर खाएको छ, घिचेको छ चोरले, भिजिलान्तेले कहिले कार देखाउँछ, कहिले मेरो यति बिघा जग्गा छ भन्छ, किन देखाउनु? त्यो हाम्रो पैसा हो, त्यहाँ काम गर्नु नि उसले, ऊ त एउटा बिजनेसम्यान होइन, राज्यले 7.5 अरब उसलाई कत्रो पतियार दिएको थियो,
ऊ यस्तो छ भनेर दिएको त थिएन नि त। त्यही ब्याङ्क आगो लगाइदिउँ भन्छ, त्यही फाइनेन्स लुट भन्छ। यो रवि लामी छानेले दुर्गे प्रसाईको किन खेदो गर्छ? मैले त्यो ढाका प्रसादको त्यो उयसमा पनि मैले बोल्दा मैले लन्च गरेको हो त्यो रेकर्ड त, दुर्गे प्रसाईलाई त्यतिखेर पनि भनेको थिएँ यो कुरा साँचो होइन भने त मामा तपाईँलाई त थप्पड हान्छु नि, म आफै भनेको थिएँ। भने यो तरिकाले दुर्गे प्रसाईले सुध्रिन जरुरी छ। म के भन्छु भने दुर्गे प्रसाई साइलेन्ट हुनु पर्यो, होइन म भन्दैछु, म एक नम्बर प्रदेशमा म छिर्छु, म राजनीति गर्छु, दुर्गे प्रसाई साइलेन्ट हुनु पर्यो बास। ऊ बिजनेसम्यान हो, बिजनेस गरोस्, हामीबाट के सहायता चाहिन्छ उसलाई दिन्छ। सजाय त उसले भोग्नै पर्छ, जेल त उसले 5-7 वर्ष जानै छ, त्यो त जसरी पनि जान्छ ऊ जेल। उनले जेल गएन भने त यहाँ ओलिबा जेल जान्छन्, रवि दामी छाने जेल जान्छन्, प्रचण्ड जेल जान्छ, यहाँ हामी छोड्छौँ भने हावातालमा त्यो इलाममा गएर दुनियाँ सरकारलाई सरापेर दुनियाँ गाली गुलुज गरेर मेरो केही नाप्दैनस् घन्टा जस्तो त्यो बौला जस्तो कहिले मान्छेको मासु खाइदिन्छु भन्छ। हा अब उसका अभियन्ता मलाई टिकटकमा बसेर त्यो रविको बारेमा चम्मै, अब रवि बालेन हर्कको चम्मै मलाई गाली गर्छ दुर्गेका बौला आएर। अनि यो बौलाले आफ्ना यसलाई थाहा छ तपाईँलाई, दुर्गे पसैलाई र मलाई उसको नजिक हुन उसका गालले नि दिँदैनन्, कहिले दिँदैन, वरिपरिकोले नजिक हुने दिँदैन। माया यो दुर्गे बौलाले बुझ्न चाहिँ बुझेको छ तर सक्दैन, अड्काले राखिदिएका गाडुन। यो दुर्गे पसै बौलालाई अड्काले राखिदिएका गाडुन, थोरै उसका हुन्ती तिनले थोरै नै मेरो मामासँग गएर मलाई चुवाचो जोड्न दिन्छन्। ती त यसरी उभिने हुन् सुनेर, म गएँ भने पनि यसरी उभिएर सुन्ने हुन् त। दुर्गे प्रसाईसँग गफ गर्दाखेरि राष्ट्रियका गफ हुन्छन् त, उसका बडीगार्ड यसरी नै बस्नुपर्छ, अनि त्यो भतुवाका बडीगार्ड हुन्थे, बुझ्दैनौ कुरा? हजार राउन्डको बुलेट एउटा बिजनेसम्यानलाई किन दिनु पर्यो? ए त्यो अटोमेटिक 70 राउन्डको प्रचण्डले, यो भिजिलान्तेले, बुझ्दैनौ? ती जुन होटल देखाउँदैछ त्यसका हुन्, ती 5 तारे होटल त्यसका बाउका हुन्, नेपालको 7.5 अरब लगेको छैन उसले, त्यसको बाउ किन भन्छ मेरो मेरो भनेर? 3 करोड नेपाली जनताको पैसा होइन त्यो? तपाईँहरू यो प्रश्न किन उसलाई गर्न सक्नुहुन्न? खालि मेरो यति छ मेरो उति छ भन्छ भतुवा, 4,000 तिनै 4,000 लिएर हिँड्छ जहाँ पनि, तिनै 4,000 हामी जस्तालाई मार्न खोज्छ, बुझ्नुहुन्न? हजार राउन्ड बुलेट किन दुर्गे प्रसाईलाई सुरक्षाको लागि जेल हाल्नु पर्ने होइन? सुरक्षा मलाई खोइ, तपाईँलाई खोइ, राज्यको 7.5 अरब लगाएर त्यसलाई 1,000 राउन्ड दिनु पर्ने? 4 करोड गाडी चढेर हिँड्छन् राज्यको पैसा खाएर, गाँजाको तेल ड्रग्स खान्छ दुनियाँ, डिप्रेसनमा गएको छ उसका सबै बाले भन्दैछन्, बाका छोराले भन्दैछन्, हारातालमा भतुवा नाचेको नाचेछ, नचाइराखेको छ, छमिया जस्तो नाचिरहेछ, पड्काइदिनु पर्ने गालामा साला दुर्गे। अनि त्यसका परिवार चाहिँ मेरो भाइ ठुलो, मेरो भाइ ठुलो भन्छन्, गुखानी साला मसँग लड्छ, रविसँग लड्छ, गोली खानु नि साला बाउलाई भिजिलान्तेले, 7.5 अरब खाएको छ, निकै डन जस्तो भएर, अनि त्यसका अगाडि पछाडि हिँड्ने दुर्गे राजा हो भन्छन् साला भतुवाहरू। अनि हाम्रो तपाईँ हाम्रा आमा बाउले मुद्दतीमा राखेका पैसा, हाम्रा पैसा ब्याङ्कमा राखेपछि ब्याङ्कले बिजनेसम्यानलाई युज गर्छ, अनि बिजनेसम्यान यस्ता भतुवा निक्लेपछि त्यही ब्याङ्कलाई आगो लगाइदिउँ भन्ने भतुवा, यो भतौडोले गर्दा हामी कति डुबिरहेछौँ, हामीलाई रनै दिएको छैन पैसा, थाहा छ तपाईँलाई? अस्ति 65 करोड हाल्नुपर्ने थियो, हाम्रो त अब हाल्नुपर्छ नि त महिने पछि मसान्तमा, 65 करोड हाल्नु थियो ब्याङ्कमा, कस्टम भनेको यतिसम्म भने मलाई कम्पनीबाट, भाइले दाइ 2 लाख भए पनि गराउन छिटो छिटो भन्छ नि, हामी त्यस्तो दुःखमा छौँ यार। अनि दुर्गे प्रसाई बौला यस्तरी हिँड्छन्, यो रवि के हेर्दैछन्, प्रधानमन्त्री प्रचण्ड के हेर्दैछ, यी त फाटेका टायर हुन् यिनका, दुर्गे प्रसाईहरू आन्काजीहरू भनेका त, अनि थोरै चुतियाहरू आफ्नो तरिकाले आफ्नो खाएर हिँडेका हुन्, यत्रो भाडा, यत्रो घरको भाडा, यत्रो पब्लिक लिएर हिँड्ने सबै खटाइन्छ, कुन ठाउँमा कति मान्छे राख्नुपर्ने त्यो उसको लागि अरूले गरिदिएको हुन्छ, थोरै भतुवा दुर्गे प्रसाई साला यो चोर भतुवाको पछाडि अगाडि को हिँड्छ?
र म के भन्छु भने एक नम्बर प्रदेशका जनताले पनि बुझ्नु पर्यो र त्यो सम्पूर्ण नेपाली जनतालाई पनि थाहा छ, विशेष गरी मलाई त पहिले थाहा हुन्छ। त्यो हिसाबले गरेर हामीले अब यो 84 यस्तै खेल हुन्छ, तर संसदीय प्रकरणमा चाहिँ के लेखेको छ भने तेस्रो चोटि भएको प्रधानमन्त्री त्यो कार्यकालभरि पुरा हुन्छ भनेर लेखिएको छ। अब यहाँ कतै देशको स्थिति सङ्कटमा पर्यो, देश साँच्चीकै बिग्रियो, देशले चाहिँ अब काँचुली फेर्नुपर्छ, जनताहरू बौलाए, जनताहरू माउरीको तरिकाले निक्ले, भोलि यिनले आएर हाम्रै घरभित्र आएर हामीलाई सिध्याउन बेर छैन भनेर कतै यो डराएर चाहिँ एमाले र काङ्ग्रेस मिलेर कतै सरकार बनाएर यहाँ रातोरात सबै त्यो खुत्तीले हो कि भन्ने पनि छ। अनि तपाईँको हिजो अस्तिको सरकार चेन्ज हुँदा तपाईँले हेर्नु भएन कुन चाहिँ मिडियालाई थाहा थियो यो कुरा, कुन चाहिँ मिडियाले बुझेको थियो यो कुरा, कुन चाहिँ पब्लिकले बुझेको थियो, रातो रात गइदियो, रातो 12 बजे। यस्तो सिस्टमको सरकार चेन्ज हुन्छ यहाँ। अनि तपाईँ हामीले बुझ्न नौलो कुरा होइन यो, जे होस् 84 राज गरून्, त्यो पछि 84 चुनाव भयो बाँचियो भने 84 यिनका बाजा बजाउने हो, यो चाहिँ ग्यारेन्टी छ 100%। यो ग्यारेन्टी होला, यो ग्यारेन्टी। जस्तो यति बेला चर्चा गर्दै गर्दाखेरि चाहिँ देशमा यति बेला विभिन्न किसिमका परिवर्तनको ज्वारभाटाहरू आइरहेका छन्। तपाईँले 84 बाजा बजाउने भन्नुभयो, कुन रूपमा बाजा बजाउने हो? होइन, अब हामी त वालेटबाट लड्छौँ भनेर आएका छौँ नि त। यिनले मान्छे मारे, यिनले पुल भत्काए, यिनले हिँड्दै हिँड्दै गरेका टिचर मारे, यिनले जङ्गल खरानी बनाए, यिनले प्लेन हाइचेक गरे, यिनले गर्न के बाँकी थियो? हामीले त केही गरेकै छैनौँ। हामी बोल्छौँ बौला भन्छन्, सामाजिक सञ्जालमा भन्छन् यी बौला कहाँ भुकेका थिए। तपाईँले केही व्यक्तिहरू पनि हुन्छन् जसले नबुझिकन बोल्छ रविरत्न चुडाल पनि भन्ने गर्छन्। अब हुँदैन नि त, म मेरो कुरा गर्नुहुन्छ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? के अध्ययन छ रविरत्न? पिएचडी सिद्धिएका अनि मेयर भएका बालनलाई टिचरले आएर बालन ट्यापे हे बौला भनिदियो, मलाई त भन्नु त स्वाभाविक हो नि। मेरा दाजुभाइ, मलाई त अचम्म लाग्छ तपाईँहरूको के अध्ययन छ, के पढाइ? रविलाई जादुगर भन्थ्यो बाबु राले भट्टराई। के अध्ययन छ, के पढाइ छ रविरत्न चुडालसँग यसरी बोल्नको लागि भन्छन्? हेर्नुहोस्, यो देशको अगर नेतृत्व र 3 करोड नेपाली जनताले मलाई कुनै एउटा डिस्ट्रिक्ट नभए देशको नेतृत्व गर्ने ठाउँमा पुर्याए भने त्यो तिन म देखाइदिन्छु रविरत्न चुडालको हो भनेर। ल, रविरत्न चुडाल के हो भनेर। र म दोस्रो कुरा भनिदिन्छु, 29 लाख जनसङ्ख्या भएको ठाउँ सुन्नु यता काठमाडौँको कफन, त्यसको मुखमा बस्छ रविरत्न चुडाल 22 वर्षदेखि, बुझ्नुभयो? र रविरत्न चुडालले छ नि रोड बढाएको छ, रोड क्या यो आवाज निक्लेको छ, यो आवाज खतरनाक छ, यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। रविरत्न चुडालले छ नि रोड बढाएको छ, के बढाएको छ? रोड। के लाग्छ तपाईँले, प्रचण्डलाई सुताउन ओली र काङ्ग्रेसको नयाँ साँठगाँठ हुँदैछ त भन्ने हल्ला छ, यो विषयमा के भन्नु? हुनसक्छ, यो राजनीति हो, पोल्टीको उनीहरूको, उनीहरूले के जेसुकै गरौँ, त्यो हामीले बोल्ने कुरा होइन। जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। हिजो प्रचण्डको ताल पर्दाखेरि सबै एमालेका र काङ्ग्रेसका कार्यकर्ता मारेको छ नेता, अब देवबार ओली मिलेर मारिदिन्छन्, ठुलो कुरा भएन। देवबार ओली मिल्न सक्ने सम्भावना प्रबल छ। अनि हिजो एकैछिनमा सेरेर प्रचण्ड फेरि ओली र प्रचण्ड भएको देख्नु भएन। जे पनि हुनसक्छ, अहिलेको यो देशको राजनीति, तर अहिलेको यो देशको राजनीति भनेको एउटै व्यक्तिका हातमा छ। कामाले सरकार बने पनि, मामाले सरकार बने पनि, भनेको काङ्ग्रेस र एमालेको सरकार बने पनि, माओवादी र एमालेको सरकार बने पनि, गृहमन्त्री चाहिँ रवि नै हुन्छ भन्ने पनि कुरा छैन। यस्तो हो, कस्तो हुन्छ भने रवि भनेको यिनलाई रविको टेन्सन छैन, यिनलाई रविको टेन्सन छैन, रविलाई त यिनले अप्लक्क पारिसके, रविको यति पनि टेन्सन छैन अब यिनलाई यति छैन, रविको टेन्सन, रविको उनलाई टेन्सनै छैन।
बुझ्नुभयो नि तपाईले, त्यो नखोक्नु तपाईले, नबुझ्नु त्यो कुरा कहिले पनि। हाम्रा तिनवटा नेतालाई रविको कुनै टेन्सन छैन। कारण के हो त्यो? कारण के लगेर चोई पारिदिसके त? हिजो पनि रुस्टममा बसेर उफ्रिन्थे त होइन? अब देशको राजनीतिको आशा र भरोसाको केन्द्र चाहिँ को छ तपाईँको नजरमा चाहिँ? अब यस्तो आशा र भरोसाको केन्द्र अहिले भनेको भर्खर पलाउँदैछन् जस्तो रवि गएका छन्, यो छ भन्न सकिँदैन। अब बालेन स्थानीयमै छन् होइन, हर्क स्थानीयमै छन्, हामी रोडमा घुम्दैछौँ भिजिलान्ते भएर, गोपी हमाल पनि स्थानीयमै छन् होइन, अब राम्रा राम्रा व्यक्तिहरू निक्लिँदैछन्। जस्तो हाम्रो अहिले एक नम्बर प्रदेशबाट हाम्रो जुन अहिले डकेन्द्र थेबे, डकेन्द्र सिंह लिम्बू होइन, उहाँ पनि एउटा स्वतन्त्रको उम्मेदवार हुनुभएको छ, उहाँ पनि भोलि आएर आवाज उठाउनुहुन्छ। अर्को एकजना हाम्रो माननीय हुनुहुन्छ, कपडै खोलेर नाङ्गै भइदिनुहुन्छ होइन, यस्ता यस्ता व्यक्तिहरू छौँ। देशमा परिवर्तनको सङ्घार, देशमा परिवर्तनको सङ्घारमा देश आइसकेको छ। अब सुन्नु, एउटा राष्ट्रिय हुन्छ, त्यो राष्ट्रिय नेपाल हो, अनि राष्ट्रियलाई चलाउन एउटा राजनीतिक हुन्छ, अनि त्यो एउटा राष्ट्रिय हुन्छ, अनि त्यो राजनीति गर्ने एउटा नेतृत्व गरेर त्यो राष्ट्रियलाई चलाउँछ, अनि त्यो राष्ट्रियमा रहेका सम्पूर्ण मानव जातिले पाउने बराबर अधिकार त्यसले दिन्छ। गुड, हामीलाई यस्तो नेतृत्व गर्ने व्यक्तिको खाँचो छ। तर त्यो नेतृत्व चाहिँ नेपाली जनताले मलाई 5 वर्ष बनायो भने छ नि, सुन्नु म नमुना भेट्दिन्छु यहाँको मेरुदण्ड, बुझ्नुभयो नि? नेतृत्व गर्ने फेरि प्रधानमन्त्री होइन, फेरि मलाई नेतृत्व भनेको देशको नेतृत्व गर्ने अनुशासनिक नैतिकता संस्कृतिमा बस्ने व्यक्ति छ नि, नेतृत्व गर्ने त्यो व्यक्ति म हुनु। अबको अवस्थामा चाहिँ यदि गृहमन्त्री सफल हुने हो भने, गृहमन्त्री यदि 84 घन्टी बजाए, गृहमन्त्री सफल हुनको लागि प्रधानमन्त्री माओवादीको छ, काङ्ग्रेसको राष्ट्रपति छ, सभामुख अर्काको छ, अर्काको अर्को छ, तपाईँ चाहिँ के कसरी गर्नुपर्छ? अब कस्ता किसिमका फाइल खोलेर कुन कुन व्यक्तिहरूलाई कटघरामा ल्याउनुपर्छ जस्तो लाग्छ? नेपाली जनताको नाताले भनिदिनुहोस् आज। एउटा फाइल लिएर घुमेका घुमैछन् भगा दिनदेखि, अब कुन फाइल खोल्नु? कोही क्यान्टेन्मेन्टको फाइल, कोही ललिताको फाइल, कोही सुनकाण्ड, बलात्कारी, कोरोना, हाम्रो यो एनसिएल काण्ड खोइ, वाइट बडी काण्ड खोइ, सबै काण्डहरू खोल्नुपर्छ। अनि यी काण्डहरू खोलेमा तपाईँ यी काण्ड खोल्यो भने त सिंहदरबार फुटिहाल्छ नि। यही चाहिएको थियो हामीलाई, भइहाल्छ, थोरै रविले दिने हुन्, रवि जस्ता 50 छिर्नुपर्छ त्यहाँ, बुझ्नुभयो नि तपाईँले? त्यहाँ कस्ता कस्ता थोपडा गरेका हेर्दै डर लाग्ने खालका छन्, हेर्नु न त्यहाँ ठगा प्रवृत्तिका, हेर्नु न त्यहाँ। सिंहदरबारभित्र जानु त रिङ्गटा चल्छ, उफ, म त बिमारी भएको त्यो सिंहदरबार छिरेर घर आएपछि 3 दिन बिमारी हुन्छु, त्यो गनाउने लाग्छ शरीरमा मलाई, बुझ्नुभयो नि तपाईँले? अनि रविले के गर्लान् भन्नुहुन्छ? अब हामी प्रश्न गर्नुहोस् पूर्वतिरको, जस्तो देशमा चाहिँ राजनीतिको कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँ लामो समयदेखि देशको राजनीतिक सिनारियोलाई आलोचना गर्दै, राम्रो गर्दा सम्मान गर्दै आउनुभएको अवस्था छ, र तपाईँ अलिकति धेरै उग्र हुनुहुन्छ भन्ने पनि नेपाली जनताहरूले कमेन्ट गर्छन्, किन यति धेरै उग्र भएको, म कुरा शान्त भएर राखिदिनुहोस् न रवि सर पनि भन्ने गर्छन्। होइन होइन होइन, म कहिले, तपाईँहरूले मलाई इन्टरभ्यू लिनुहुन्छ कुनै, म लुकेर भाट गरेर हेर्नै, मैले तपाईँहरूकै अगाडि गरेको कुरा है। अब एउटा मिडिया आउँछ मलाई एक तरिकाले लिन्छ, अर्को मिडिया आउँछ अर्को तरिकाले लिन्छ, अनि अर्को मिडिया आउँछ एउटा ग्रुप जमी मिडिया। अब त्यो गुरुजमले चाहिँ के गर्छ भने क्यामेरा अगाडि राख्छ, सुन्नु नि फेरि, अनि त्यसले भनेको के काम गर्छ भने चाकमा औँली दिने काम गर्छ, बुझ्नुभयो नि? तपाईँले घोचेको घोचे गर्छ, होइन घोचेको घोचे, होइन, कस्ता कुरामा घोच्छन्? सोध्ने पोइन्ट हुँदैन, घरका बुढीको बारेमा सोध्छन्, घरको पोइन्ट हुँदैन, रविको झोले भनिदिन्छन्, घरको झो उयो हुँदैन, उनीहरूसँग पोइन्ट हुँदैन, महेश बस्नेतको झोले भनिदिन्छन्। अनि यस्ता मिडिया अगाडि आएपछि तपाईँ पनि त मिडिया हो नि, यो रविको अराजकता होइन नि त। मैले त अहिलेसम्म जति पनि सम्पूर्ण चिजहरू बोलेका छन्, मैले 3 करोड नेपाली जनताको हिसमा एउटा राष्ट्रियभित्र भएको एउटा जङ्गली जनावरदेखि लिएर किरा मकौडादेखि लिएर यहाँका मोठ मन्दिरदेखि लिएर यहाँका धरातल संस्कृतिदेखि लिएर यहाँको नैतिकतादेखि लिएर सम्पूर्ण कुरालाई चाहिँ समेटेर लानुपर्छ, होइन भने खबरदार भनेर छातीमा गोली थापेर ज्याकेटको च्यान यस्तै हुन्छ मेरो।
हुँदैन, देख्नुहुन्न तपाईँहरू, आएको छु अनि खोया खाना मलाई यहाँ दुनियाँ नाना थरी भन्ने। हाँ, एउटा कुरा भन्नु, तपाईँहरूसँग कुनै दिन मैले एक कप चिया मागेर खाएको छ मिडिया हो? छैन, त्यो हामीलाई थाहा छैन। कुनै दिन मैले तपाईँहरूलाई फोन गरेर आऊ मेरो इन्टरभ्यू लिन भन्छ? जब तपाईँहरूले खोज्नुहुन्न त हाम्रो इज्जतै हुँदैन। नेपालमा राजा आउने सम्भावना कतिको? एकछिन, हामीले मिडियालाई बोलाएर इन्टरभ्यू दिएको मजा कि मिडियाले हामीलाई खोजेर लिएको इन्टरभ्यू मजा? भनिदिनु पर्यो मिडिया साहब, खोजनीति गर्ने काम हो भने तपाईँले इज्जत गरेको मच तपाईँले खोज्दाखेरि भेटिएको मान्छे पो गतिलो हुन्छ त। मैले बोलाएर त्यसलाई चियापान दिएर त्यसलाई गाडीको टिकट काटिदिएर त्यसलाई हातमा 5,000 थमाइदिएर दिएको इन्टरभ्यू राम्रो कि एउटा स्वतन्त्र व्यक्तिले स्वतन्त्र मिडियाको अगाडि बसेर बोलेको राम्रो हो? भन्नुहोस् तपाईँ मलाई। तपाईँ मेरो इन्टरभ्यू निस्केका दिनदेखि लिनु हुँदैछ नि त, होइन? मैले कुनै दिन तपाईँमाथि अराजकता बोलेको छु तपाईँको मिडिया अगाडि बसेर? कुनै दिन पनि संविधानभन्दा माथि बसेर बोलेको छु? मैले के भने, ए प्रचण्डे चोर, ए रामचन्द्रे चोर, ए शेरे चोर, फटा डाका अपराधी भने मैले? यो मैले भन्न पाउँछु कि पाउँदैन? मैले शेरेको उता फेरि दिदी बहिनी उसको आमातिर त गइनँ। हँ, म प्रचण्डको घरभित्र त पसिनँ भने यिनलाई हामीले गाली नगरे कसले गर्ने? यिनलाई हामीले ताली नमारे कसले मार्ने? हँ, रवि रवि हो, रविको लेभलमा कोही पनि छैन। रवि रत्न चुडाल गृहमन्त्रीलाई शुद्ध रवि हो, यो रवि चुडाल शुद्ध गृहमन्त्री। रवि चाहिँ के हुन्? होइन, ऊ अछुत हुन् छुत हुन् त्यो उनको कुरा। आज पर्सनल तपाईँले मलाई मेरो बारेमा जिम्मा दिनुभयो नि त काँधमा, म भन्दैछु भने तपाईँहरू पनि त मेरो घरभित्र आउनुहुन्छ, तपाईँलाई त मेरो नाली बेडी सबै थाहा छ। हा, केही भेट्नु भएको छ अहिलेसम्म? टिन्डेलो टिन्डेलो कति मिडिया पछि पऱ्यो, टिन्डेलो टिन्डेलो दुर्गे पर्सै बहुला भिजिलान त कति पछि पऱ्यो, टिन्डेलो टिन्डेलो नेताका झोले पछि परे, मेरा घरभित्र आए, मेरो मनभित्र खेल्ने कोसिस गरे, गरेनन्। हँ, दुर्गे पर्सैले मारिदिन्छु भनौँ, दुर्गे पर्सैका छौडा तेरा घरमा आएर मारिदिन्छु भन्छन्, 1,000 राउन्ड रहेछ त्यसमा 1 राउन्ड मेरो दियो भने टेन्सन हुँदैन त या? हँ, तर रवि रत्न चुडाल कहिले पनि झुक्दैन है, यो कुरा चाहिँ मिडियालाई थाहा छ, सम्पूर्ण मिडियालाई थाहा छ यो कुरा। रवि रत्न चुडालको यो शिर छ नि, कहिले पनि यस्तो हुँदैन है दाजुभाइहरू, प्लिज यो कुरा मिडियालाई थाहा छ। बाँकी बुराई गर्ने भनेका दुर्गे पर्सैका बौला भिजिलान्तेहरू हुन्, बुझ्नुभयो नि? भने ती दुर्गे पर्सै बौला ती संसारलाई थाहा छ मेरो बारेमा। यो रवि चुडाल राष्ट्रियको लागि झुक्दैन, चाहे झुकोस् तर रवि चुडाल झुक्दैन।